electronegativity. इलेक्ट्रोनेगेटिभिटी चाहिँ अर्ग्यानिक इनअर्ग्यानिक फिजिकल सबै केमिस्ट्रीमा हामी एप्लाई गर्न सक्छौं र यो इलेक्ट्रोनेगेटिभिटीको एप्लिकेसन कहाँ गरिन्छ यो हाइड्रोजन बोन्डिङलाई सल्भ गर्नको लागि यसको युज गरिन्छ त्यस्तै इन्डक्टिभ इफेक्ट इलेक्ट्रोमेरिक इफेक्ट मेसोमेरिक इफेक्ट रिजोनेन्स इफेक्ट सबै यो अर्ग्यानिक इफेक्टहरुमा पनि इलेक्ट्रोनेगेटिभिटी एप्लिकेबल छ र यो इलेक्ट्रोनेगेटिभिटी के हो पहिला त्यो बुझ्नु पर्यो इलेक्ट्रोनेगेटिभिटी दिस इज द टेन्डेन्सी अफ एटम दिस इज सिम्पली टेन्डेन्सी अफ एटम टु अट्र्याक्ट a shared paired electron towards itself in the formation of chemical bond. अब यो डेफिनेसन त हेर्यो हामीले तर व्हाट इज एक्चुअली इलेक्ट्रोनेगेटिभिटी जस्तो मैले H2 मोलिक्युल लिए हाइड्रोजन मोलिक्युल लिए भने HH यो दुईटा हाइड्रोजन एटमको बीचमा यहाँ हाइड्रोजन मोलिक्युलमा कोभ्यालेन्ट बन्ड हुन्छ एन्ड इन वन कोभ्यालेन्ट बन्ड देयर इज म्युचुअल शेयरिङ अफ वन पेयर इलेक्ट्रोन इन बिट्विन द एटम अनि वन पेयर इलेक्ट्रोन शेयर गर्यो अर्को मैले HCl मोलिक्युल लिए भने यहाँ हाइड्रोजन क्लोरिन को भ्यालेन्स सेलमा बच्छ 6 इलेक्ट्रोन दिज आर कल लोन पेयर इलेक्ट्रोन जो केमिकल बोन्ड बनाउन इन्भल्भ भएको छैन र यहाँ पनि कोभ्यालेन्ट बोन्ड नै हुन्छ र अलवेज इन बिट्विन नन मेटल देयर इज कोभ्यालेन्ट बोन्ड यहाँ पनि कोभ्यालेन्ट बोन्ड बनाए इन बिट्विन हाइड्रोजन क्लोरिन देयर इज म्युचुअल शेयरिङ अफ वन पेयर इलेक्ट्रोन इन बिट्विन देम यसरी बन्यो भने तर दिस इज होमो एटमिक मोलिक्युल यहाँ दुईटै बोन्ड बनाउने एटम सेम छ भनेपछि यो दुईटै एटमले इलेक्ट्रोनलाई बराबरी तान्छ तर यहाँ HCl मोलिक्युलको केसमा हेर्यो भने यहाँ यो शेयर पेयर इलेक्ट्रोनलाई क्लोरिनले बढी तान्न खोज्छ र क्लोरिनले बढी तान्न खोज्यो भने यदि यो हाइड्रोजन यो क्लोरिन र यो दुईटा एटम बीचको सेन्टर यहाँ छ यदि यो सेन्टर हो भने यो शेयर पेयर इलेक्ट्रोन पुरै गएको हैन स्लाइडली यो क्लोरिनतिर बढी मुभ गर्न खोज्छ यानी कि क्लोरिनले आफूतिर यो शेयर पेयर इलेक्ट्रोनलाई हाइड्रोजन भन्दा बढी तान्न खोज्छ यो तान्न खोज्ने टेन्डेन्सी नै के हो इलेक्ट्रोनेगेटिभिटी हो र यो क्लोरिनले अलिकति बढी इलेक्ट्रोन तान्यो भने यहाँ नेगेटिभ चार्ज डेभलप भइदिन्छ पार्शियली नेगेटिभ दिस इज पार्शियली पोजिटिभली पोलराइज भने यो पुरा शिफ्ट भएको हैन यो पार्शियल शिफ्ट मात्रै हुन्छ र यो इलेक्ट्रोनलाई यो केमिकल बोन्ड बनाउँदाखेरि शेयर गरेको इलेक्ट्रोनलाई आफूतिर तान्न खोज्ने टेन्डेन्सी नै के हो इलेक्ट्रोनेगेटिभिटी हो र यो भयो भने हामीलाई इलेक्ट्रोनेगेटिभिटी भ्यालु चाहियो इलेक्ट्रोनेगेटिभिटी भ्यालु कसरी निकाल्ने अन्त यदि प्रेडिक्टेबलमा हेर्यो भने ग्रुप फर्स्ट ए ग्रुप सेकेन्ड ए यो एस ब्लकमा छ र यहाँ एलिमेन्ट छ हाइड्रोजन लिथियम सोडियम पोटासियम रुबिडियम सिजियम फ्रान्सियम र यहाँ एलिमेन्ट यहाँ एउटा खाली छ बीई बेरिलियम मैग्नेशियम क्याल्सियम स्ट्रोन्सियम बेरियम रेडियम त्यस्तै हामीले पी ब्लकमा हेर्यो भने ग्रुप थर्ड ए ग्रुप 4A ग्रुप 5A ग्रुप 6A ग्रुप 7A र यहाँ ग्रुप थर्ड एमा यसको सीधा छैन यहाँ यो फर्स्ट पिरियड सेकेन्ड पिरियड लिथियम बेरिलियम यहाँ ग्रुप थर्ड एमा बोरन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन त्यस्तै यता बोरन एल्युमिनियम यस्तै कार्बन सिलिकन नाइट्रोजन फस्फोरस अक्सिजन सल्फर फ्लोरिन क्लोरिन अनि आउँछ ब्रोमिन आयोडिन कम्तीमा यति एलिमेन्टको इलेक्ट्रोनेगेटिभिटी भ्यालु थाहा हुनु पर्यो र अघि हेर्यो इलेक्ट्रोनेगेटिभिटी भनेको सपोज ए बी दुईटा एटमको बीचमा यहाँ कोभ्यालेन्ट बोन्ड बनेको छ र यहाँ यदि बी ले बढी इलेक्ट्रोन तान्न खोज्यो अनि बी ले आफूतिर इलेक्ट्रोनलाई बढी तान्न खोज्यो भने
यो कोभ्यालेन्ट बोन्ड बनाउँदाखेरि सियर पेयर गरेको इलेक्ट्रोनलाई आफूतिर तान्न खोज्ने टेन्डेन्सी नै इलेक्ट्रोनेगेटिभिटी हो। र यसरी तान्न खोज्दा यो डेल्टा माइनस यो डेल्टा प्लस यो पार्सियली पोजिटिभ चार्ज हुन्छ, यसमा पार्सियली नेगेटिभ, जसले आफूतिर बढी तान्न खोज्छ, जसले लुज गर्न खोज्यो त्यो पोजिटिभली पोलराइज हुन्छ। र यो इलेक्ट्रोनेगेटिभिटी भ्यालु स्टडी गर्दाखेरि सबभन्दा हाइएस्ट फ्लोरिनको देखिन्छ 4, त्यस्तै क्लोरिनको 3, ब्रोमिनको 2.8, आयोडिनको 2.6 यति रिसाइड गर्नु पर्यो। र यहाँ एल्युमिनियमको हुन्छ 1.5 र हाइड्रोजनको 2.1 यति भ्यालु आयो भने अरू रिसाइड गर्नु पर्दैन। र यो यसरी यो पेरियोड यतातिर हेर्यो भने यो ग्रुप, र यो पेरियोडमा अलवेज इलेक्ट्रोनेगेटिभिटी, पेरियोडमा ग्रुपमा इलेक्ट्रोनेगेटिभिटी भ्यालुको भेरिएसन कसरी हुन्छ यो हेर्नु पर्यो। र पेरियोडमा यसरी लेफ्ट टु राइट मुभ गर्यो भने इलेक्ट्रोनेगेटिभिटी इन्क्रिज, र ग्रुपमा माथिदेखि तल गयो भने इलेक्ट्रोनेगेटिभिटी डिक्रिज हुन्छ भने यहाँ 4। र पेरियोडमा हामी कसरी निकाल्न सक्छौँ, यहाँ यो इन दिस सेकेन्ड पेरियोड फ्रम लेफ्ट टु राइट, यदि यहाँ राइट टु लेफ्ट गयो भने 0.5 युनिटले डिक्रिज गर्ने, 4 माइनस 0.5 3.5, 3.5 माइनस 0.5 3, अनि त्यस्तै माइनस 0.5 2.5, माइनस 0.5 2, त्यस 2 1.5 1 भनेको यहाँदेखि 0.5 युनिट डिक्रिज गर्दै गयो भने यहाँको इलेक्ट्रोनेगेटिभिटी आउँछ। र यो दुईटा ग्रुप, दिस इज एस ब्लक, र यहाँको यति यो पी ब्लक इलिमेन्ट, पी ब्लकमा सबैमा यहाँदेखि यहाँ 3 छ भने यसको 2.5, यहाँ 2 1.5 र यहाँ हुनुपर्ने 1, तर एल्युमिनियमले अलिकति स्लाइटली हायर इलेक्ट्रोनेगेटिभिटी भ्यालु देखाउँछ। र यति हामीलाई चाहियो इलेक्ट्रोनेगेटिभिटी भ्यालु, यो इजिली निस्क्यो। पहिला यो फ्लोरिनको 4 भ्यालु थाहा हुनु पर्यो, र यहाँ सेकेन्ड पिरियडमा 0.5 युनिटले डिक्रिज गर्दै आयो भने आफै इलेक्ट्रोनेगेटिभिटी भ्यालु निस्किन्छ। र यहाँ क्लोरिनको 3 छ भने यसको माइनस 0.5 2.5, माइनस 0.5 2, माइनस 0.5 1.5, या 1 हुनुपर्ने, तर एक्सेप्सनली एल्युमिनियमले स्लाइटली हायर इलेक्ट्रोनेगेटिभिटी भ्यालु सो गर्छ। र यहाँ ब्रोमिनको 2.8, आयोडिनको 2.6, हाइड्रोजनको 2.1, यसको छुट्टै स्टडी गर्नु पर्यो किनकि यसले यो नन मेटल हो, अरू सबै यहाँको मेटलहरू छ। र यहाँ अल्कालाइन अर्थ मेटलको यो दुईटाको यताबाट हामी क्याल्कुलेट गर्न सक्यो भने अरू इलिमेन्टको रिसाइड गर्न परेन। यसलाई निकाल्ने कसरी, त यहाँ 1 छ भने 0.1 युनिटले डिक्रिज गर्दै जाने, 1 माइनस 0.1 इज 0.9, 0.9 माइनस 0.1 0.8, 0.7 0.6 0.5. Here similarly Be 1.5, then magnesium 1.4, 1.3, 1.2, 1.11 यसरी हामी निकाल्न सक्छौं एप्रोक्सिमेट इलेक्ट्रोनेगेटिभिटी भ्यालु। हामीलाई क्वेशन कसरी सोध्छ, which of the following have as higher इलेक्ट्रोनेगेटिभिटी भ्यालु। तो ऑप्शन दिन सक्छ फ्लोरिन, क्लोरिन, नाइट्रोजन, ऑक्सीजन। यहाँ सबभन्दा हायर इलेक्ट्रोनेगेटिभिटी भ्यालु हामीले सबै क्याल्कुलेट गरिसकेको छ। सबभन्दा हाई फ्लोरिनको देखाउँदैछ र इलेक्ट्रोनेगेटिभिटी भ्यालु आयो भने अब हामीलाई अर्को हेर्नु छ। यसमा
electronegativity, always this En, electronegativity is inversely proportional to the size of atom. Atom को size decrease भयो भने electronegativity increase, and if size of atom decrease then electronegativity, size decrease then electronegativity increase, and if size increase then electronegativity decrease. Therefore always in periodic table from left to right, in a period from left to right, size of atom decrease, therefore electronegativity increase. And on moving from top to bottom, यदि माथिदेखि तल ग्रुपमा moving from top to bottom, always size increase, and increase in size electronegativity decrease देखाउँछ. त्यस्तै यदि पोजिटिभ चार्ज ग्रेटर भयो भने इलेक्ट्रोनेगेटिभिटी पनि ग्रेटर देखाउँछ. सपोज Fe प्लस प्लस र यसमा इलेक्ट्रोनेगेटिभिटी इन्क्रिजिङ अर्डरमा छ. इलेक्ट्रोनेगेटिभिटी इन्क्रिजिङ अर्डर भनेको यहाँदेखि यहाँसम्म एटम सेम Fe but here positive charge increase, and increase in positive charge electronegativity also increase. र अर्को this is most important, when S character increase electronegativity also increase. र यो कहाँ एप्लाई गर्छु? सपोज Sp, Sp2, Sp3 हाइब्रिडाइजेसन इलेक्ट्रोनेगेटिभिटी अर्डर कसरी देखाउँछ यसरी भने कि यहाँ जम्मा एउटा S एउटा P टोटल 2 अर्बिटल, टोटल 2 अर्बिटलमा 1 S 1 P means here 50% S character, here 2 P orbital 1 S orbital, total 3 orbital, in 3 orbital 1 S means here 33% S character, and here 1 S 3 P means 3 P orbital 1 S, total 4 orbital, with 4 orbital 1 S orbital means 25% S character. And always increase in S character, electronegativity also increase. र यो किन इन्क्रिज हुन्छ? S character इन्क्रिज हुँदा इलेक्ट्रोनेगेटिभिटी किन इन्क्रिज हुने? तो कुनै पनि एटमलाई हेर्यो भने एटमको यहाँ सेलको सब सेललाई हेर्यो भने सब सेलमा कसरी देखाउँछ अर्बिटल? SPDF भनेको जहिले पनि न्युक्लियसको नजिकमा S भन्दा बाहिर P भन्दा बाहिर D भन्दा बाहिर F. त S मा इलेक्ट्रोन आयो भने S यो न्युक्लियसको नजिकमा छ, न्युक्लियसले यसलाई बढी तान्न खोज्छ र इलेक्ट्रोन तान्ने फोर्स बढी लाग्छ, देयरफोर इलेक्ट्रोनेगेटिभिटी अल्सो इन्क्रिज भनेको इलेक्ट्रोनेगेटिभिटी इन्क्रिज देखाउँछ. र अब यो इलेक्ट्रोनेगेटिभिटीको एप्लिकेसनहरुमा अन्य भिडियोहरुमा यसको एप्लाई गर्दै जान्छु. यसको धेरै ठाउँमा एप्लिकेसन गर्न सकिन्छ. यो इलेक्ट्रोनेगेटिभिटी बाट हाइड्रोजन बोन्डिङलाई सल्भ गर्न सकिन्छ. इलेक्ट्रोनेगेटिभिटीबाट इन्डक्टिभ इफेक्ट, इलेक्ट्रोनेगेटिभिटीबाट इलेक्ट्रोमेरिक इफेक्ट, इलेक्ट्रोनेगेटिभिटीबाट मेसोमेरिक इफेक्ट अरु सल्भ गरिन्छ. त्यस्तै एउटा क्वेशन एरिया हालौ. सपोज H2O, H2S, H2SE, H2TE यानी कि यहाँ सेंट्रल एटम ऑक्सीजन, सल्फर, सेलेनियम, टेलेरियम. ऑक्सीजन लाइज इन ग्रुप 6A. here ऑक्सीजन, सल्फर, सेलेनियम, टेलेरियम. र यदि इलेक्ट्रोनेगेटिभिटी यो सेंट्रल एटम मा यहाँ ऑक्सीजन, सल्फर, सेलेनियम, टेलेरियम. तो यहाँ ऑक्सीजन में सबभन्दा हाई इलेक्ट्रोनेगेटिभिटी छ,
and electronegativity En, electronegativity is directly proportional to bond angle सँग directly proportional देखाउँछ